बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा विद्युत व्यापार सम्बन्धी भारतीय नयाँ नीतिले नेपाललाई फाइदा पुग्ने अधिकारीहरूको भनाई, जतिखेर बढी हुन्छ त्यसको एक दिन अगाडि बिडिङमा पार्टिसिपेट गरेर त्यसलाई बेच्न पाउने भयौँ। अन्तर्राष्ट्रिय प्रसङ्गमा म्यानमारमा सैन्य कु विरुद्ध प्रदर्शनका क्रममा 18 जनाको मृत्यु अनि नेपाल विकासशील राष्ट्र हुनुपर्ने सिफारिसबाट पछाडि फर्कने सम्भावना कति? हामी जसरी काम गर्ने तयारीमा गरिरहेका छौँ त्यसबाट हामी फर्कन्नौँ, हामी अगाडि नै बढ्छौँ भन्ने मेरो विश्वास। राष्ट्रिय योजना आयोगका सदस्य सचिव केवल प्रसाद भण्डारी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू सन् 2024मा हुने राष्ट्रपति चुनावमा आफ्नै पार्टीको तर्फबाट उम्मेद्वार हुन सक्ने बताएका छन्। व्हाइट हाउसबाट बाहिरिएपछिको पहिलो प्रमुख राजनीतिक सम्बोधनमा उनले नयाँ पार्टी खोल्ने कुनै योजना नभएको सुनाए। सीमा सुरक्षा र आप्रवासनबारेको आफ्नो कडा नीति उल्टाउने जो बाइडेनको प्रशासनको चर्को आलोचक बन्न उनको आग्रह थियो। ट्रम्पले नोभेम्बरको चुनावको वास्तविक विजेता आफू नै भएको झुटो दाबी फेरि पनि दोहोर्याए। उनले राष्ट्रपतिको रूपमा बाइडेनको पहिलो महिना निकै विध्वंसक रहेको टिप्पणी गरे। संयुक्त राष्ट्रसङ्घले म्यानमारमा शान्तिपूर्ण प्रदर्शनमा उत्रिएकाहरू विरुद्ध घातक बल प्रयोग गरिएको भन्दै त्यसको निन्दा गरेको छ। उसका अनुसार प्रहरीले गोली चलाउँदा त्यहाँ आइतबार 18 जना प्रदर्शनकारीहरू मारिएका छन्। बीबीसीका संवाददाता पावल एडम्स भन्छन् कुको विश्वव्यापी रूपमा निन्दा गरिएको छ र प्रतिबन्धहरू घोषणा गरिएको छ, तर अहिलेसम्म त्यसको प्रभाव देखिएको छैन। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले म्यानमारको घटनाबाट आफू निकै दुखी भएको बताए। अमेरिकी विदेश मन्त्रीले त्यसलाई विभत्स हिंसाको संज्ञा दिए। सैनिक कुपछि सुरु भएको प्रदर्शनका क्रममा हिजोको दिन अहिलेसम्मकै सबैभन्दा रक्तपातपूर्ण दिन हो। एक महिनाअघि सेनाले निर्वाचित सरकार अपदस्थ गर्दै सत्ता हातमा लिएको थियो। विश्लेषकहरूले दुवै पक्षपछि नहट्ने मनस्थितिमा रहेकाले आउँदा दिनमा हिंसा थप बढ्ने खतरा रहेको बताएका छन्। सिरियाली सेनाले इजरायलद्वारा दमास्कस क्षेत्रमा प्रहार गरिएका अधिकांश क्षेप्यास्त्र ध्वस्त पारिदिएको जनाएको छ। क्षेप्यास्त्रहरू अधीनस्थ गोलान हाइट्सबाट प्रहार गरिएको सेनाले उल्लेख गरेको छ। यस्ता दाबीबारे टिप्पणी नगर्ने इजरायलको नीति छ। तेहरानको सैन्य प्रभाव कम गर्ने उद्देश्यका साथ इजरायलले सिरियामा इरान सम्बद्ध अखाडाहरूलाई निशाना बनाउँदै पछिल्लो समय हमलालाई तीव्रता दिएको छ। ब्राजिलको एउटा उच्च अदालतले 3वटा राज्यमा यसै महिना बन्द गरिएका अस्पतालका सघन उपचार कक्ष पुनः खोल्न सरकारलाई आदेश दिएको छ। न्यायाधीशले कोरोना भाइरसको महामारीको बीचमा सरकारको निर्णय वैज्ञानिक र प्राविधिक रूपमा पुष्टि हुन नसक्ने बताए। ब्राजिलमा कोरोना भाइरसका कारण 2.5 लाखभन्दा धेरै मानिसको ज्यान गइसकेको छ र इरानको विदेश मन्त्रालयका प्रवक्ताले सन् 2015को परमाणु सम्झौता बिउताउने विषयमा अमेरिका र युरोपेली राष्ट्रहरूसँग अनौपचारिक वार्ता गर्ने अहिले उपयुक्त समय भइ नसकेको बताएका छन्। अमेरिकाले पहिला प्रतिबन्धहरू फुकुवा गर्नुपर्ने उनले दोहोर्याए। अमेरिकाले निराशा व्यक्त गरेको छ र भावी कदमबारे सम्झौताका हस्ताक्षरकर्ताहरूसँग परामर्श गर्ने जनाएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। भारतले सीमापार अन्तर्देशीय विद्युत आयात निर्यात कार्यविधि ल्याएसँगै बर्खायाममा समेत उसलाई विद्युत बेच्ने बाटो खुलेको र त्यसबाट नेपालमा उत्पादन एवं खपतमा हुने असन्तुलनको अवस्था पनि हट्ने अधिकारीहरूले बताएका छन्। यद्यपि उक्त कार्यविधिमा उल्लिखित एउटा बुँदा अनुसार खास गरी भविष्यमा विद्युत उत्पादनका लागि चिनिया लगानी भित्र्याउन भने बिजुली खपत गर्ने बजार विस्तारतर्फ ध्यान दिनुपर्ने जानकारहरू सुझाउँछन्। विनिता दाहालको रिपोर्ट। भारतले सीमापार अन्तर्देशीय विद्युत आयात निर्यात कार्यविधि शनिबार सार्वजनिक गरेको हो। त्यो कार्यविधिको सबैभन्दा राम्रो पक्ष नेपालले खेर जाने समयमा उसलाई बिजुली बेच्न पाउने रहेको र त्यसका लागि तयारी सुरु भइसकेको ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले बीबीसीलाई बताए। पावर एक्सचेन्ज मार्केट भन्छ, प्रतिस्पर्धात्मक हिसाबले हामीले जतिखेर बढी हुन्छ त्यसको एक दिन अगाडि बिडिङमा पार्टिसिपेट गरेर त्यसलाई चाहिँ बेच्न पाउने भयौँ। त्यसको लागि
भारतको एनबिबिएन भन्ने सरकारी संस्थासँग एग्रिमेन्ट पनि गरेर त्यो व्यवस्थापन गर्नलाई तयारी गरिसकेको अवस्था छ। कार्यविधिकै एउटा बुँदामा जुन देशसँग भारतले विद्युत सम्बन्धी कुनै द्विपक्षीय सम्झौता गरेको छैन र त्यो देशको लगानीबाट उत्पादित विद्युत खरिद गरिने छैन भन्ने उल्लेख छ। उक्त बुँदाले देशको नाम उल्लेख नगरे पनि भारतले चीन वा पाकिस्तान जस्तो उसँग सम्बन्ध राम्रो नभएको भनिएका देशको लगानीबाट उत्पादित विद्युत खरिद नगर्ने आशय देखाएको स्वतन्त्र ऊर्जा उत्पादक संघका सल्लाहकार कुमार पाण्डेले बताए। भारतले उसँग जो मित्र राष्ट्र छैन उसले तिनीहरूको बिजुलीको चाहिँ नेपालमा लगानी नहोस् भनेर खोजेको देखिन्छ। यसको असर हामीलाई भनेको के हो भने चिनिया लगानी ल्याउने हो भने जस्तै चाइनिज इन्भेस्टमेन्टमा यहाँ यदि कुनै हाइड्रो पावर प्रोजेक्ट बन्छन् भने त्यो बिजुलीको खपत चाहिँ नेपालभित्रै हुनुपर्ने गरी हामीले बजारको विस्तार गर्नु पर्यो ताकि हामीले त्यसको लागि चाहिँ विदेशको मुख ताक्नु नपर्ने स्थिति आओस्। तर नेपाल विद्युत प्राधिकरणका पूर्व प्रमुख कार्यकारी कुलमान घिसिङ भने तत्काल चीनको लगानीमा नेपालमा उत्पादन हुने बिजुली नेपालले खपत गरेर आफूले उत्पादन गरेको भारतलाई बेच्न सक्ने भएकाले यसले कुनै असर नगर्ने बताउँछन्। केही वर्षपछि ठूलो लगानी आउने बेलाका लागि पनि कुनै समस्या नहुने बताउँदै घिसिङले त्यसको कारणबारे भने भोलि अब ठुल्ठुला प्रोजेक्टहरू मल्टिनेसनलको मल्टी कन्ट्रीको इन्भेस्टमेन्ट हुने प्रोजेक्टहरू पनि आउन सक्छ। त्यो त गभर्मेन्ट टु गभर्मेन्ट हुने बेलामा त त्यो अर्कै लागू भइहाल्छ। त्यो भएको हुनाले त्यस्ता ठुला प्रोजेक्टमा त प्रोजेक्ट अनुसार नै लागू भइ नै हाल्छ। अहिले हामीलाई 5-7 वर्षको लागि चाहिँ यसले त्यति हामीलाई रेस्ट्रिक्सन गर्दैन। ऊर्जा मन्त्रालयका सचिव घिमिरे कार्यविधि अनुसार भविष्यमा बिजुली बेच्नका लागि भारत सरकारलाई आग्रह गर्न सक्ने लगायतका प्रावधान पनि रहेकोले नेपालमा चिनिया लगानी भित्र्याउने विषयमा धेरै चिन्तित हुनु नपर्ने तर्क गर्छन्। विनिता दाहाल, BBC, काठमाडौँ। अब नेपाल बाहिरको एउटा विषय। म्यानमारमा सेनाले सत्ता हातमा लिएको कदमको विरोधमा भएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा कम्तीमा 18 जना मारिएका छन्। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले कम्तीमा 18 जना मारिएको म्यानमारको घटनालाई अहिलेसम्मकै घातक भनेको छ। प्रहरीले प्रदर्शनकारीहरूमाथि आइतबार गोली चलाउँदा उक्त घटना भएको हो। BBC विवरणमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट। प्रहरीले चलाएको गोली लागेर याङ्गुन लगायतका सहरहरूमा मानिसहरू मारिएको समाचारहरूमा जनाइएको छ। सुरक्षाकर्मीहरू प्रदर्शन विरुद्ध शनिबारदेखि कडा रूपमा प्रस्तुत हुन थालेका हुन्। माघ 19 गते सेनाले सत्ता हातमा लिए यता म्यानमारमा व्यापक रूपमा शान्तिपूर्ण प्रदर्शनहरू भइरहेका छन्। सामाजिक सञ्जालहरूमा आएका भिडियो फुटेजहरूमा प्रहरीले कारबाही गर्दा प्रदर्शनकारीहरू भागिरहेको देखिन्छ। मानिसहरू रगतमा लतपतिएको र बाटो छेक्न सडकहरूमा अवरोधहरू खडा गरिएको दृश्य पनि देखिन्छ। सैनिक कुका नेताहरूले प्रदर्शन रोक्न आग्रह गरे पनि त्यसको कुनै सङ्केत नदेखिएपछि प्रहरी कारबाही आइतबारदेखि विस्तार गरिएको देखिन्छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले प्रदर्शनकारी विरुद्धको हिंसाको निन्दा गरेको छ। उसले आइतबारको घटनामा कम्तीमा 18 जना मारिएको र 30 जना घाइते भएको विश्वसनीय सूचना आफूले प्राप्त गरेको जनाएको छ। प्रवक्ता रविना समदासिनीले भनिन्, म्यानमारका जनतालाई शान्तिपूर्ण रूपमा भेला हुन पाउने र प्रजातन्त्रको पुनर्बहालीको माग गर्न पाउने अधिकार छ। अन्तर्राष्ट्रिय मानवाधिकार मान्यता अन्तर्गत अहिंसक प्रदर्शनकारीहरू विरुद्ध घातक हतियारको प्रयोगको औचित्य पुष्टि हुन सक्दैन। एकजना प्रदर्शनकारीले प्रहरी दमनबाट आन्दोलन नरोकिने बताए। समाचार संस्था रोयटर्ससँगको कुराकानीमा न्यानुन सेनको दृढता छ। उनीहरूले दबाउन खोजे हामी उठ्छौँ, उनीहरूले आक्रमण गरे हामीले प्रतिरक्षा गर्छौँ, सेनाको बुटको अगाडि हामी कहिल्यै घुँडा टेक्दैनौँ। प्रदर्शन सुरु भए ता कैयौँ मानिसहरू पक्राउ परेका छन्, तर त्यसबारे पुष्टि गरिएको छैन। राजनीतिक बन्दीहरूको अनुगमन गर्ने एउटा संस्थाका अनुसार त्यो सङ्ख्या 850 रहेको बताइएको छ, तर यो हप्ता थप सयौं गिरफ्तार भएको देखिएको छ। आङ सान सुची लगायतका तत्कालीन सरकारका नेताहरूलाई अपदस्थ गरिनुका साथै उनीहरूलाई बन्दी बनाइएको छ। सैनिक कुपछि गिरफ्तार नेत्री सुचीलाई त्यसयता सार्वजनिक रूपमा देखिएको छैन। उनलाई भिडियो मार्फत अदालतमा उपस्थित गराइएको थियो। शरद केसी। अब अन्तिम विषय। संयुक्त राष्ट्रसङ्घले नेपाललाई अति कम विकसित मुलुक LDCको सूचीबाट माथि उक्लिने सूचीमा सिफारिस गरेसँगै पक्ष र विपक्षमा विभिन्न धारणा आइरहेका छन्। कतिपयले नेपालको साखका लागि पनि अब विकासशील राष्ट्रको सूचीमा जानुपर्ने भनेका छन् भने कतिपयले विदेशी सहयोग घट्ने कारणले उक्लिने अवस्था आइ नसकेको बताउने गरेका छन्। यसै विषयमा नेपालको तर्फबाट आवेदन प्रक्रियामा सहभागी राष्ट्रिय योजना आयोगका सदस्य सचिव केवल प्रसाद भण्डारीलाई सबैभन्दा पहिला हामीले सोधेका छौँ, राष्ट्रसङ्घले सिफारिस त गर्यो, तर LDCमा बढुवा हुनका लागि नेपालको अहिलेको अवस्था कस्तो छ?
हामी 1971 ईस्वीसम्मदेखि अति कम विकसित मुलुक क्याटेगोरीमा बसेका छौँ। 50 वर्ष भयो। अति कम विकसित मुलुकबाट माथि उक्लिनको लागि 3वटा सूचकाङ्कमा मुख्यतया हामीले काम गर्नुपर्ने हुन्छ। मानव सम्पत्ति सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्कमा हामीले राष्ट्रसङ्घको त्यो कमिटीले निर्धारण गरेको सूचक पार गरिसकेका छौँ। हाम्रो प्रतिव्यक्ति आम्दानी केही कम छ, तर त्यो केही समयमा हाम्रो प्राप्त हुने गरी हाम्रो अर्थतन्त्रको दौड चलिरहेको हुनाले गर्दा हामी अति कम विकसित मुलुकबाट ग्रेजुएट भएर माथि उठेका छौँ। अब हामी अति कम विकसित रहँदैनौँ, एउटा विकसित मुलुकको क्याटेगोरीमा जान्छौँ। त्यो क्याटेगोरीमा गएपछि चाहिँ त्यसको फाइदा नेपाललाई के हुन्छ त? नेपाल गरिब रहँदैन, सबभन्दा ठुलो कुरो। अब यसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय रूपमा हाम्रो एउटा ख्याति बढ्छ, सहायता प्राप्त गर्ने हाम्रो फरक विधितिर हामी जान्छौँ। अहिलेसम्म हामी अति कम विकसित भनेर पाइरहेका थियौँ भने हामी विकासशील मुलुकको रूपमा फरक किसिमले गर्छौँ। अब यो वैदेशिक लगानीको विषय पनि साह्रै गरिब देशहरूमा खासै लगानी आउँदैन। त्यस कारणले गर्दा अलिकति देशको एउटा चाहिँ साख पनि बढ्ने हुन्छ, त्यो एउटा फाइदा हुन्छ। योदेखि बाहेक अब हाम्रो आन्तरिक अर्थतन्त्रमा पनि यसका कारणले गर्दाखेरि हामीले विभिन्न किसिमका सुधारहरू गरेर जानुपर्छ। त्यसबाट देशलाई चाहिँ गरिब देशबाट माथि उक्लने सिलसिला हो। यो तत्कालको फाइदा भन्दा पनि दीर्घकालीन फाइदा हो। मान्छेको आत्मसम्मानमा पनि त्यो अलिकति वृद्धि हुने भयो। गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रङ्गमञ्चहरूमा नेपाली राजनीतिक नेतृत्वले, प्रशासकहरूले भाग लिन जाँदा अथवा आम नेपालीले ट्राभल गर्दा पनि नेपाल चाहिँ एउटा चाहिँ कमजोर मुलुक, अविकसित मुलुक, गरिब मुलुक भन्ने जुन पहिचानको विषय छ नि, त्यो ट्यागबाट हामी माथि उठ्ने सिलसिला हो। अहिले जुन तपाईँले भन्नुभयो यो मानव सम्पत्ति आर्थिक जोखिम सूचकाङ्क बाहेक अब यो प्रतिव्यक्ति आयको लागि चाहिँ काम गर्नुपर्ने छ, त्यो यो 5 वर्षको जुन थ्रेसहोल्ड भनिएको समयावधि छ त्यसमा कतिको त्यो चुनौतीपूर्ण छ कि छैन? आङ्किक रूपले त हामी माथि जान सक्छौँ, तर त्यो भन्दा पनि अब यो कोभिडको असरबाट हामी माथि उठ्दाखेरि अर्थतन्त्र अब क्रमशः चलायमान हुँदैछ। यसले अर्थतन्त्रका क्रियाकलापहरू सबै राम्ररी सञ्चालन भए भने र हामी नयाँ तथ्याङ्क प्रणालीमा जाँदाखेरि प्रतिव्यक्ति आय पनि प्राप्त हुन सक्छ। तर प्रतिव्यक्ति आय मानव सम्पत्ति सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्क मात्रै पार गरेर हुन्न। हाम्रो मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी कसरी बनाउने, हाम्रो व्यापारलाई कसरी राम्रो बनाउने, हाम्रा उत्पादनहरू कसरी अन्तर्राष्ट्रिय बजारमा जान सक्ने बनाउने, अनि अति कम विकसित मुलुकको रूपमा हामीले जुन सहायता पाइरहेका थियौँ त्यो सहायता बाहेक अन्य किसिमको सहायतामा हामीले कसरी काम गर्ने, यी विषयहरू सँगसँगै आउँछन्। त्यसका लागि चाहिँ हामीले स्तरोन्नति पश्चातको रणनीति कायम गर्नको लागि हामीले योजना आयोगमा यसैका लागि केन्द्रित भएको एउटा डिभिजन स्थापना गरेर कुन कुन क्षेत्रमा हामीलाई असर पर्छ त्यसमा कसरी त्यसलाई सुधार गरेर जाने, हाम्रो उत्पादन व्यापारै हो भने असर परेको उत्पादनलाई कसरी अन्तर्राष्ट्रिय बजारमा लान सकिन्छ, हाम्रो सहायतामा हामीलाई कठिनाइ पर्छ भनेदेखि त्यो सहायताको सट्टामा हामी कस्तो सहायता लिन सक्छौँ अथवा त्यसलाई आन्तरिक स्रोतबाट कसरी पुरा गर्न सक्छौँ, हाम्रो अन्तर्राष्ट्रिय प्रस्तुति प्रतिनिधित्वमा कठिनाइ पर्ने भने त्यसलाई हामीले आन्तरिक स्रोतबाट कसरी फाइनेन्स गर्न सक्छौँ, हाम्रो छात्रवृत्ति लगायतका विषयहरूमा हामीले पाउन कठिनाइ हुन्छ भने त्यसलाई हामीले डोमेस्टिक रिसोर्सबाट कसरी फाइनेन्स गर्न सक्छौँ, ती कुराहरूमा हामीले काम गर्छौँ। र यसको लागि हामीलाई 5 वर्ष समय छ। अहिले हामीले व्यावसायिक जगतबाट यो हामीले सुविधा पाउँदैनौँ कि भनिरहेका छौँ, त्यो पनि हुन्न। यो 5 वर्षसम्म त्यो सुविधा कायमै रहन्छ। त्यसो हुँदा हामी 55 वर्ष हुन्छ। अब जुन मुलुकले 55 वर्षसम्म अति कम विकसित मुलुकबाट माथि उठ्न सकेन त्यसले त अब फेरि उठ्न नसक्ला। त्यही भएर त्यो सोचेर बस्ने होइन, हामी एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा प्रतिष्ठित मुलुकको पङ्क्तिमा उभिनका लागि पनि हामीलाई यो आवश्यक छ। त्यसका लागि हामीले राष्ट्रिय लगानीका साथ काम गर्छौँ। यसमा राष्ट्रिय एउटा प्रतिबद्धता पनि छ हाम्रो। हामी पछाडि फर्किनु पर्ने यो सिफारिस अनुसार नभइकन जस्तो म्यानमारहरूमा भएको छ, सूचीमा परे पनि नउकालेको त्यो अवस्थामा छैनौँ हामी। होइन, म्यानमारको इकोनोमी र अन्य अवस्था र हाम्रो फरक छ। हामी त्यस्तो किसिमको मुलुकमा छैनौँ। अहिलेसम्मका अवस्थाहरू र हामीले पोस्ट ग्रेजुएसन स्ट्राटेजीमा हामी जसरी काम गर्ने तयारीमा गरिरहेका छौँ त्यसबाट हामी फर्कन्नौँ, हामी अगाडि नै बढ्छौँ भन्ने मेरो विश्वास छ। राष्ट्रिय योजना आयोगका सदस्य सचिव केवल प्रसाद भण्डारी साथी विनिता दाहालसँग कुरा गर्दै अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू सन् 2024मा हुने राष्ट्रपतीय चुनावमा आफ्नै पार्टीको तर्फबाट उम्मेद्वार हुन सक्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घले म्यानमारमा शान्तिपूर्ण प्रदर्शनमा उत्रिएकाहरू विरुद्ध 18 जना मारिने गरी घातक बल प्रयोग गरिएको भन्दै त्यसको निन्दा गरेको छ। सिरियाली सेनाले इजरायलद्वारा दमास्कस क्षेत्रमा प्रहार गरिएका अधिकांश क्षेप्यास्त्र ध्वस्त पारिदिएको जनाएको छ र ब्राजिलको एउटा उच्च अदालतले 3वटा राज्यमा यसै महिना बन्द गरिएका अस्पतालका सघन उपचार कक्ष पुनः खोल्न सरकारलाई आदेश दिएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।